So, say hello, man. Hello, hello. So, उच्च हो है ना जल्दी मलाई दिन छु भनिरा छ काम है ना. So अब भोलि दिन चार पाँच दिन छुट्टी छ. सायद उसको शॉपमा जान्छु होला म है ना. धेरै छुट्टी भयो त. रोमानियन दोस्तले पनि भेट्यो अघि मैले भेट्दैन जस्तो लागेको थियो किनभने हिजो अस्ति दिन आएको थिएन क्या त्यो. अनि सो त्यसले चाहिँ बोलाइरहेछ होइन त्यसको सपमा पार्ट टाइमको लागि. जय श्री राम जय नेपाल है. सो आज हामी जिमको लागि निस्किँदैछौँ. हामी जिम अर बोयहरू है. आज आफ्टर लङ टाइम साथी छ अगाडि अनि म छु. सो हामी होस्टेलबाट निस्किँदैछ. यस्तो चिसो हावा चलिरहेछ है. जाडो कतिको बढाएछ अपडेट देऊ त. जाडो लास्टै बढाएछ. चिसो हावा के त्यो जाडो भन्दा पनि चिसो हावाले त होला नि जाडो हुने होइन. पुरै चिसो हावा छ. पठाङ रिनुपर्छ. बाहिर निस्किनलाई गाह्रो छ. जिम जानलाई पनि गाह्रो छ क्या होइन. एभ्री डे त जान पाइरहेको छैन. त्यही पनि गइरहेछौँ हामी गरिरहेछौँ है. सो अरू त्यस्तो खास केही पनि छैन. तर अस्ति नै मैले योभन्दा अगाडि मैले जुन जिम जोइन गरेको थिएँ नि होइन त्यतिखेर चाहिँ एउटा थियो नि रोमानियनको. मैले अहिले थम्बनेलमा हालिदिन्छु होइन त्यो हो. तर भेटेर भिडियो बनाएको होइन. सुरुमै चाहिँ भेटेर भिडियो बनाएको थिएँ. त्यो त्यसको चाहिँ रिटेल पसल रहेछ क्या कपडाको है. सो उसले चाहिँ मलाई के भन्दै थियो भने भाषा चाहिँ जान्नुपर्छ होइन. तँलाई म पार्ट टाइम दिन्छु. सात बजीदेखि एघार बजीसम्म चाहिँ काम गर्न सक्छस् तैँले मेरोमा आएर भन्दै थियो होइन. तर भाषा चाहिँ मजाले तिनीहरूको पसलमा त अब भाषा चाहियो नि त होइन. मजाले बोल्नु पऱ्यो नि त बेच्नलाई त है. सो अनि फेरि माल बिकेन भने बेच्न सकेन बोल्न सकेन डिल गर्न सकेन कस्टमरसँग भने त घाटा लाग्छ नि त है. बिक्दैन नि त फर्केर जान्छ नि त. सो त्यसले भन्दै थियो मलाई त्यो कुरा यदि मिल्यो भने अब. तर सुरुमा चाहिँ जानु पर्ला जस्तो लागिरहेछ क्या. बिकज पैसा नदे बरु म भाषा सासा सिक्छु बिस्तारी अनि त्यसपछि चाहिँ पैसा दिनु अलिक मजाले काम गर्न थालेपछि भनेर त्यसलाई चाहिँ फकाउनु पर्ला जस्तो लागिरहेछ है. लास्ट केडो ह्याबी छ होइन. म थम्बनेलमा हालिदिन्छु पहिलाको भिडियो पनि हालिदिन्छु यदि मिल्यो भने पहिलाको भिडियोबाट होइन. सो त्यही हो अहिले चाहिँ जिम जाउँ जिम हानौँ अनि भरे आज नाइट ड्युटी छ लास्ट नाइट ड्युटी. त्यसपछि सायद लङ छुट्टी हुन्छ जस्तो छ होइन चार पाँच दिनको. बिकज भोलि 30 तारिक भोलि यो भिडियो त भोलि आउँछ होइन 30 तारिकमा आउँछ. तर भोलि चाहिँ उयो छ क्या मतलब नेसनल होलिडे समथिङ के छ यहाँको है. अनि त्यही भएर चाहिँ भोलि ओभर टाइम हुन्छ जस्तो लाग्थ्यो. तर हाम्रो चाहिँ ठ्याक्कै छुट्टी परेको थियो. केटाहरूको चाहिँ काम परेको थियो कि डबल आउँथ्यो पैसा. तर छुट्टी दिएछ क्या सबै कम्पनी नै छुट्टी छ क्या होइन. सो चार पाँच दिन सायद लगातार छुट्टी पर्छ होला सबैजनाको है. अनि खासै बाहिर जाने केही पनि प्लान छैन. हेरौँ अब कता गइन्छ. जाडोमा घुम्न त त्यति जाडो मन लाग्दैन होइन. तर रोमानिया एकदम जाडो बढिरहेछ अझ. लास्टै. सो अनि हिजो मैले हालेको थिएँ एउटा भिडियो पार्ट टाइमको लागि सबैभन्दा बेस्ट वे भनेर होइन. सो त्यो चाहिँ एकदमै जेन्युइन हो होइन. मैले एक्सपिरियन्स गरेको मैले काम गरिसकेको चिज हो होइन. जुन लास्ट टाइम मैले अफिसबाट अफिसियली तरिकाले गरेको थिएँ त्यहाँ चाहिँ मैले पैसा तिर्न नसकेर नगरे हो होइन. सो अरू अरूतिरबाट पनि भेटिन्छ. तर उनीहरूले चाहिँ के भन्छ भने अलिक गाँजा है क्या हो गाँजा जस्तै सुकेको छ. अरूहरू पनि बाट भेटिन्छ बाहिरबाट. तर उनीहरूको चाहिँ अफिसल अफिस हुँदैन क्या होइन. बाहिरै भेटौँ भन्छ मार्केटतिर भेटौँ भन्छ के गरौँ भन्छ. अनि एक दुई दिनको एक हप्ताको जतिको पैसा दिन्छ. त्यसपछि अर्को हप्ताको उनीहरूले लुटिदिन्छ क्या पैसा दिँदैन क्या अर्को हप्ताको होइन. सो त्यो भएर सुरुमा मलाई त्यस्तो भयो. 150-150 रुपियाँ पाइएन होइन. अनि त्यसपछि चाहिँ सेकेन्डमा चाहिँ फेरि मैले त्यो खोजाएको थिएँ. तर त्यहाँ चाहिँ ट्याक्स तिर्नै नसकेर नगरेँ है. सो त्यही हो अहिले चाहिँ लागौँ जिउतिर जिम हानौँ मस्त बडी कतिको ट्रान्सफर्मेसन भएको छ म देखाउँछु आज है. सो गाइस फाइनली आइपुगिसकेको छ होइन. सो आजको स्टार्ट गरौँ वर्कआउट. आज बाइसेप हान्ने होइन. सो बाइसेपबाट ट्राइसेप हान्ने कस्तो निस्किन्छ है. हल्का जस्तो लागिरहेको छ. के लाग्छ तिमीहरूलाई अस्तिको हप्ता मैले देखाएको थिएँ होइन. बट अहिले चाहिँ कतिको भइरहेको छ होइन. अस्ति दुई दिन चाहिँ ग्याप भयो. बट जो ठिकै छ निस्किरहेको छ. यो सोल्डर सही लागिरहेछ क्या मलाई. यो हुन्छ नि यो पट के यो पट होइन यो होइन सबै निस्किरहेको छ जस्तो लागिरहेछ. वाट यु थिङ्क गाइस के लाग्छ भइरहेछ प्रोग्रेस जिउमा. डाइट पनि हल्का हल्का मिलाएर होइन त्यस्तो खतरा होइन. तर हल्का हल्का मिलाएर खाइरहेको छु. अन्डा फन्डा चार पाँचवटा अन्डा होइन. अनि फोर अनि
काजु काजु हाम्रो के अरे कमला सर्कलले पठाइदिएछ काजु मलाई, त्यो त काजु पनि हानिरहेको छु। अब फटाफट स्टार्ट गरौँ आजको वर्कआउट। अब घर सुत्नु पनि पर्ने हुन्छ रुम गएर, किनभने अघि बिहान आएर चाहिँ 4-5 घन्टा मात्रै सुताएको छु क्या, होइन। अब उठ्ने घर सुत्ने 2 घन्टा चाहिँ, अनि त्यो सुकेर फेरि ड्युटी जानुपर्ने हुन्छ। त्यो भोलिदेखि चाहिँ सायद छुट्टी हुन्छ होला, होइन, 4-5 दिनको लागि छुट्टी हुन्छ। त्यो कम्पनीमा कामहरू छैन क्या, हो त्यही भएर है। सो फटाफट वर्कआउट सकौँ, अनि त्यसपछि भेटौँ। सुकेडा अब हामी लास्ट ट्राइसेपको हान्दैछौँ, होइन, बिकज आज बाइसेपको थियो, होइन। सो अब यहाँनिर हान्ने हो, यस्तो मजा आउँछ हान्नलाई नि, होइन, बवाल देखिन्छ, ट्राइसेपहरू पनि बवाल देखिन्छ क्या। सो मजा आउँछ, जस जिम हान्नलाई अरूभन्दा नि आज त मजा छ। आज लड्कीहरू पनि छ है, पुरै लड्कीहरू पनि छ यताएता टोटल। तर जिम अलिक सानो छ क्या, स्पेस सानो छ जिममा, होइन, यताउता गर्नको लागि। तर मेसिनहरू चाहिँ टोटल छ, टोटल जे हान्नु भइन्छ, जस्तो खोजे पनि छ क्या मेसिन चाहिँ है। सजे एकलट हानु है त, यो टाइसिम भयो दामी देखिन्छ है। हाम्रो दोस्त भेटिसकेको छ आज यहाँनेरि, होइन। सो सो हेलो म्यान, हेलो हेलो। सो ऊ चाहिँ हो, होइन, जसले चाहिँ मलाई दिन्छु भनिरहेको छ काम, होइन। सो अब भोलिदेखि 4-5 दिन छुट्टी छ, सायद उसको सपमा जान्छु होला म, होइन, त्यसपछि भेटघाट हुन्छ, कस्तो के छ सप त्यो पनि थाहा हुन्छ है। सो हिज नेम इज सोरिन है गाइस, इज फ्रम रोमानिया, स्पोर्ट्सम्यान, भेरी भेरी बिग गाई म्यान। सकेटा अब ड्युटीको लागि निस्किनु पर्ने हुन्छ, केटोसँग आज भेट भयो, होइन। सो अब भोलि नत्र पछितिर हामी यसको पसलमा जान्छौँ, अनि त्यसपछि अलिक भाषा जान्दिनँ क्या म, होइन, ल्याङ्ग्वेज जान्दिनँ, नत्र चाहिँ दामी हुन्थ्यो ल्याङ्ग्वेज जान्ने भए। सो ल्याङ्ग्वेज चाहिँ इम्प्रुभ गर्नुपर्ने हुन्छ अबको दिनमा, नत्र काम लाग्छ रोमानियामा है। सो यस्तो यस्तो दोस्त भेटिन्छ, यस दोस्त, से दोस्त दोस्त, से यु एन्ड मी दोस्त, इट्स मी फ्रेन्ड। सो अब निस्किनुपर्छ है त, सो युट्युबमा र भोलि भेटाउनुपर्छ, भोलि नत्र पर्सि उसको सपमा गएर भेटाउँछु म। सो गाइज वेलकम अगेन, हामी सिधै रुमबाट अहिले है। सो जिमसिम गरेर आयो, अनि अघि मस्तो सुतेँ होइन 2 घन्टा जति, बिकज एकदमै निन्द्रा लाग्छ क्या राति नाइट ड्युटीबाट। सो मजाले सुतेँ 2 घन्टा जति, अनि त्यसपछि अब ड्युटी जाने बेला भएर खाना साना खाएर रेडी भइसक्यो। सो यति बिहानको लागि होइन, 2 बोइल अन्डा अनि चना सना छ, होइन, टक्क आउने बिहान सट्टा खाने, अनि त्यसपछि अलगा खाना खाने, त्यसपछि फेरि फ्ल्याट सुत्दिने हो क्या, होइन। सो भोलिदेखि चाहिँ छुट्टी हुन्छ, होइन। सो 6 दिन जति छुट्टी छ, म मोज गरेको 6 दिन जति छुट्टीमा, म अहिले बुकाटदेखि बाहिर जान मन लागिरहेको छ, साथीकोमा किरणकोमा गएर आउनु पर्छ जस्तो लागिरहेको छ, होइन, यहाँबाट धेरै टाढा पनि छैन, 1 घन्टामा पुगिहाल्छु बसमा, होइन। सो एकचोटि होइन कति कति रुममा बस्नु, बाहिर मान्छे पनि धेरै भयो क्या, होइन। सो त्यो भएर चाहिँ उनीहरूको छुट्टी छ भने, छुट्टी मिल्यो भने चाहिँ जाने हो है। सो अहिलेको लागि चाहिँ ड्युटी निस्क्यौँ हामी, ब्यागमा चिजहरू हालेको छु, होइन, अहिले गएर देखाउँ के के हालेको छु भनेर। सो आज लास्ट ड्युटी हो नाइटको, होइन। सो फटाफट जाउँ, अनि केरा सेरा पनि किन्नु पर्नेछ, होइन। सो अब रोमानियन दोस्तले पनि भेट्यो अघि मैले भेट्दैन जस्तो लागेको थियो, किनभने हिजो अस्तिदेखि आएको थिएन क्या त्यो, अनि सो त्यसले चाहिँ बोलाइरहेको छ, होइन, त्यसको सपमा पार्ट टाइमको लागि। अब सुरुमा चाहिँ भाषा जान्नुपर्छ, किनभने सपमा काम गर्नु भाषा एकदमै चाहिन्छ, जान्नुपर्छ, होइन, बोल्नु पऱ्यो, कस्टमरसँग डिल गर्नु पऱ्यो है। सो त्यो भाषा चाहिँ अब हेरौँ सिकिन्जेल के भन्छ, अनि भयो भने गर्ने हो, नत्र भने केही पनि छैन, चलिरहेको छ जिन्दगी अहिलेसम्म, पार्ट टाइम नगरे पनि है। सो अहिले चाहिँ म निस्किन्छु, अब फटाफट गएर केरा किन्ने हो,
अनि त्यसपछि ड्युटी लाग्ने हो अनि कम्पनीतिर पुगेर भेट्छु। फाइनली आइपुगेँ केटा हो, हाम्रो पनि भोलि दिन छुट्टी छ दिन बिताए। यिनीहरूलाई छुट्टी भयो भनेर नि ला के अरे खुसी भइरह्यो, हाम्रै छुट्टी भयो त नजर लाएर हो क्या ओटी नभएर भर्खर आइपुग्यो केटाहरू सब रेडी भएर बसिरहेको रहेछ यहाँनेरि सब गोर्खाली सोफोटा चेन्ज गरौँ हामी पनि है। सो गाइज फाइनली 4 घन्टाको ड्युटी सक्यो है, कस्तो खाजा खाएको छु म। सो यो चाहिँ मैले जिम गएर आएपछि योहरू खान्छु क्या, यसमा चाहिँ केरा छ अनि काजु छ अनि यो के छ होइन के जाति छ, सो यसलाई चाहिँ प्रोटिन दिन्छ अनि त्यसपछि क्यालोरीहरू दिन्छ है। सो त्यही भएर चाहिँ जिम गर्न सकिन्छ, नत्र भने त कहाँ कोइन्छ कहाँ कति फुक्सिन्छ होइन। सो त्यही भएर त्यही हो, अब चाहिँ 4 घन्टा बाँकी छ होइन, आज धेरै काम छैन क्या, कम्पनी पुस्ता हैरान भइसक्यो, टाइम पास त गर्नु पऱ्यो नि त होइन, जसरी भयो नि टाइम पास गरेर खटाउनु पऱ्यो। अझै 4 घन्टा छ क्या होइन, अब 3.5 घन्टा भनौँ न, आधी घन्टा अहिले खाजा खाएर गइन्छ है। सो केटाहरू सबैजना आज बसिरहेछ यहाँनिर, को सुत्ने को उठ्ने भइरहेछ होइन। सो म चाहिँ यतापट्टि आएर खाजा खाइरहेको छु। सो त्यही हो, अब भोलिदेखि चाहिँ छुट्टी हुन्छ। सो त्यही भएर चाहिँ कम्पनी आज केही पनि काम छैन क्या होइन, हिजोदेखि माल बन्न बन्द भइसकेको छ अनि भोलिदेखि चाहिँ कम्ती नै 4 दिन चाहिँ छुट्टी हुन्छ होइन। सो त्यही हो, अब छुट्टी इन्जोय गर्ने, भोलि सायद भोलि नत्र पर्सि मिल्यो भने साथीकोतिर जाने हो होइन, यदि उसको पनि छुट्टी रहेछ भने, छैन भने त अब रुममै बस्ने। अनि सबैभन्दा चिज चाहिँ मोमो बनाएर खाने कुरो भइरहेछ होइन, सो मेबी हामी मोमो बनाएर खान्छौँ होला है। सो त्यही हो, अब म पनि खाजा खान्छु, हाम्रो जिम पछिको यही हो है, खानै पऱ्यो नत्र त गाह्रो हुन्छ है, सब गर्न सकिँदैन जिम पनि होइन, जिममा बल पनि त चाहिन्छ नि त होइन। सो त्यही हो, फटाफट खान्छु अनि त्यसपछि आजको ड्युटी सकेर अनि भोलि र पर्सिको छुट्टी चाहिँ मस्त युज गर्ने हो होइन, मोज गर्ने हो, मोमो बनाएर खाने प्लान छ होइन, अब हेरौँ के हुन्छ है त। सो आजको लागि चाहिँ यति नै भिडियो गरौँ है। सो सिटी मरो अनि मैले आज जिमको भिडियो हालेको थिएँ, कस्तो लागिरहेछ कतिको प्रोग्रेस भइरहेछ छैन कमेन्ट गर्नु है त सबैजनाले है। सो सिटी मरो भोलिको ब्लगमा भेटौँला है त।